नेपाली कांग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौं। यहाँहरु जान्नुहुन्छ कि यस बीचमा नेपाली कांग्रेस पार्टीको 6 वटा तहको अधिवेशन सम्पन्न भइसकेको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही ठाउँका वडा र क्षेत्रका अधिवेशन बाहेक अधिकांश अधिवेशनका 6 वटा तहको हामीले सम्पन्न गरिसकेका छौं। अब 7औं तह र केन्द्रीय महाधिवेशन तर्फ हामी अघि बढेका छौं र 24 गते केन्द्रीय महाधिवेशन उद्घाटन हुन लाग्दैछ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पछिल्लो समय जे निर्धारण गरेको शेड्युल छ त्यो शेड्युलमा हेरफेर नगरिकन त्यसलाई व्यवस्थित गरेर जाने क्रममा छौं र यस बीचमा पार्टीको प्रचार प्रसार समितिले 14औं महाधिवेशनको लागि उत्साह, एकता, रूपान्तरण सफल बनाऊ 14औं महाधिवेशन भन्ने नारा पनि तय गरिसकेको छ। तय गरेको नारा र प्रचार ब्यानर पार्टीका आदरणीय सभापतिले 6 प्रदेशको एक दिन र एक प्रदेशको अलग्गै दिन भर्चुअल माध्यमबाट उद्घाटन गर्दै गर्दा प्रचार ब्यानर पनि सार्वजनिक गरिसक्नु भएको छ र पृष्ठभूमिमा तपाईहरुले त्यो देखिरहनु भएको छ। प्रचार प्रसारको कामलाई थप अझै व्यवस्थित कसरी गर्न सकिन्छ, कसरी भइरहेको छ। पार्टीका विभिन्न उपसमितिहरू जे निर्माण भएका छन् महाधिवेशनको विविध सन्दर्भको व्यवस्थापन गर्नलाई, ती समितिहरूले कसरी कसरी कार्य गरिरहेका छन्, यी समग्र सन्दर्भमा आज पार्टी केन्द्रीय कार्यालयको आयोजनामा पार्टीका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा हाम्रो बैठक बस्यो। सो बैठकमा विभिन्न उपसमितिका हामी संयोजकहरूले आफूले आफ्नो जिम्मेवारीको क्षेत्रको सन्दर्भमा के कति कार्य प्रगति गरेका छौं र के कति कार्यहरू गर्ने हामी क्रममा छौं, यसलाई हामीले एक आपसमा ब्रिफ गर्यौं। उद्घाटन समारोह हुँदै गर्दा भ्रिकुटी मण्डपमा हुँदैछ, यहाँले जानकारी राख्नु भएकै छ। र उद्घाटन समारोहमा मिडियाका साथीहरूले लाइभ कभरेज गर्नका लागि दुईटा साइडमा स्थानको व्यवस्थापन गर्ने निधो गरेको पनि हामीले बैठकमा जानकारी गरायौं। बैठकमा आवास समितिले व्यवस्थापन गर्दै गरेको विषय, स्वास्थ्य समितिले गरिरहेको तयारी, विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रचार समितिले विभिन्न 13 वटा प्रचार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू, यी समग्र विवरणहरू आजको बैठकमा प्रस्तुत भए। यहाँहरूलाई जानकारी गराउँ, बैठकमा प्रस्तुत भए बमोजिम केन्द्रीय कार्य समितिले पूर्व निर्धारण गरे बमोजिम यद्यपि नेपाली कांग्रेस पार्टीको यो 14औं महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुँदैछ र 14औं महाधिवेशन पछाडि नीति अधिवेशनको रूपमा अलग्गै रूपमा गर्ने निर्धारण पनि भएको छ। तर सँगैमा नीति अधिवेशनमा गर्ने भन्दा बाहेक महाधिवेशनमा पनि केही प्रतिवेदनहरू प्रस्तुत हुनेछन्, जसमा पार्टीको महामन्त्रीले यसबीचको अवधिको संगठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ। कोषाध्यक्षको लेखा प्रतिवेदन पनि बन्द सत्रमा प्रस्तुत हुनेछ। 2 वटा प्रतिवेदन बाहेक एउटा अनुमोदनको प्रस्ताव पनि महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुन्छ। त्यो अनुमोदनको प्रस्ताव चाहिँ पार्टीको विधानमा यसबीचमा विभिन्न समयमा अधिवेशनलाई सहजतापूर्वक, व्यवस्थितपूर्वक, विस्तारितपूर्वक लैजानका लागि केही हेरफेरहरू गरिएका छन्, जसलाई अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पनि बैठकमा प्रस्तुत हुन्छ। 24 गते अपराह्न 1 बजे भ्रिकुटी मण्डपमा उद्घाटन हुने महाधिवेशनका लागि नेपालका मुख्य राजनीतिक दलहरूलाई नेपाली कांग्रेस पार्टीले निमन्त्रण गर्दैछ। हामी सबै राजनीतिक दलहरूको सहभागिता उपस्थितिमा एउटा दलको अधिवेशन हुँदै गर्दा अर्को दलले शुभेच्छा प्रकट गर्ने र एउटा साझा मनोविज्ञानलाई राष्ट्रिय रूपमा विकास गर्ने प्रयत्न पनि गर्छौं र हामीले सबै राजनीतिक दललाई त्यस क्रममा निमन्त्रण पनि गर्दैछौं। विदेशबाट आउने पाहुनाहरूको सन्दर्भमा पनि केही देशहरूबाट आउने सम्बन्धी विषय टुङ्गोमा पुग्दैछ। अहिले कुन देशबाट को आउँदै हुनुहुन्छ भन्ने तपाईहरुलाई मैले बताउनु पूर्व यति जानकारी गराइराखौं। यो समितिका संयोजक पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आउने तयारी हुँदै गरेको देशहरूसँगको र आउँदै हुने
व्यक्तित्वको सन्दर्भमा तपाईँहरूलाई चाँडै नै सुसूचित गर्नुहुनेछ। उद्घाटन समारोह सकिएपछि, बन्द सत्र पनि सकिएपछि हामी निर्वाचनको विषयमा सोझै प्रवेश गर्छौँ। यहाँहरूलाई जानकारी छ 29वटा मतपत्र हुनेछन्। अहिलेसम्म म्यानुअली निर्वाचनको सन्दर्भलाई निर्धारित गरिएको भए तापनि आजको छलफलको बैठकमा विगतमा सूचना सञ्चार तथा प्रचार विभागले प्रस्तावित गरेको र निर्माण गरेको डिजिटल भोटिङको विषयमा जानु उपयुक्त हुन्छ भन्ने विषय पनि त्यो विभागको संयोजकको रूपमा म आफैले प्रस्तुत गरेको छु। केन्द्रीय निर्वाचन समितिका संयोजक अधिवक्ता गोपाल कृष्ण घिमिरे र निर्वाचन समितिका सबै साथीहरू पनि बैठकमा सरिक भएर उहाँहरूले डिजिटल भोटिङ अथवा भोटिङ मेसिनको प्रयोग गरेर जाने प्रस्ताव पनि राख्नु भएको छ। उहाँहरूले खास गरी सभापति र पदाधिकारीको हकमा म्यानुअली जाउँ, कागजको मतपत्र नै प्रयोग गरौँ, तर अन्यको हकमा चाहिँ भोटिङ मेसिनलाई प्रयोग गरौँ भनेर उहाँहरूले यो विषय प्रस्तुत गर्नुभएको छ। 29वटा पोइन्टबाट अहिलेसम्म निर्धारित म्यानुअली जाँदै गर्दा 29वटा पोइन्टबाट मतपत्र वितरण हुन्छ। प्रतिनिधिहरूले सबभन्दा पहिले सभापतिको मतपत्र लिनुहुन्छ। मतपत्र लिइसकेपछि त्यसमा मतदान गरेर मत व्यक्त गरिसकेपछि थोरै पर गएर उपसभापतिको मतपत्र लिनुहुन्छ। त्यो मत पनि व्यक्त गरिसके पछाडि महामन्त्रीको अनि सहमहामन्त्रीहरूको त्यसरी सदस्यहरूको गरेर राख्ने व्यवस्था गरिएको छ। अहिलेको लागि मत व्यक्त गर्नका लागि 293वटा मत व्यक्त गर्ने ठाउँ निश्चित गरिएको छ। 1000वटा बक्स मत खसाल्नका लागि 1000वटा बक्स व्यवस्थापन हालसम्म गरिएको छ। यस सम्बन्धी स्थानीय फिल्डको तयारी गरिरहनुभएका डाक्टर प्रदीप पराजुलीले पावर पोइन्ट प्रेजेन्टेसनका साथ हामी कसरी उद्घाटन समारोहको व्यवस्थापन र फिल्डको व्यवस्थापन आदि गर्दैछौँ भन्ने विवरणहरू पनि आजको बैठकमा राख्नु भएको छ। आवास समितिले, खाद्यान्न समितिले, स्वास्थ्य समितिले, अन्य व्यवस्थापन समितिले, विविध समितिहरूले गर्दै गरेका विवरणहरू पनि आजको बैठकमा प्रस्तुत भएका छन्। नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशन 6वटा तहको सकिसकेपछि 7औं तहसम्म पुग्दै गर्दा अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ र यसलाई अत्यन्तै व्यवस्थित गर्ने कर्तव्य निर्वाह गर्ने हामी क्रममा छौँ। म अन्त्यमा तपाईँहरूको केही जिज्ञासा छन् भने हल गर्नु पूर्व जानकारी गराउँ। भृकुटी मण्डपमा हुने उद्घाटन समारोह अत्यन्त व्यवस्थित ढङ्गले, शालीन ढङ्गले हुनेछ। हामी सङ्ख्यात्मक रूपमा यति प्रस्तुति उति प्रस्तुति भन्दा पनि सङ्गठनको अधिवेशन शालीन ढङ्गले प्रदर्शन गरेर शक्तिको प्रदर्शनका लागि ब्यालेट बक्सतर्फ जान्छौँ भनेर हामीले पहिले जो भनेको थियौँ त्यसैतर्फ लाग्छौँ। आजको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले तयारीसँग सम्बन्धित अन्य विषयहरू पनि प्रस्तुत गर्नुभयो र पार्टीका सभापति शेरबहादुर देउवाले तयारीको सम्बन्धमा भएको विवरणमा आफ्ना धारणा राखिराखेर सबैलाई धन्यवाद दिएर बैठकलाई टुङ्ग्याउनुभयो।